एक चरणमा बालेनजीले र अर्को चरणमा रवि लामिछानेजीले त्यसको राम्रो सदुपयोग गर्नुभयो। क्षणिक फाइदा लिने, आफू पपुलर हुने, संस्थागत मूल्य मान्यता भत्काउने, संस्थागत प्रणाली भत्काउने यसको चाहिँ मुख्य विशेषता हो। त्यसो हुँदाखेरि यसले न्यायालयमाथि भ्रम सिर्जना गर्छ, यसले सदन अथवा सांसदहरूमाथि भ्रम सिर्जना गर्छ, यसले चाहिँ नि विधिको शासनलाई खिल्ली उडाउँछ, यसले कानुनी सर्वोच्चतालाई खिल्ली उडाउँछ र यसले मिडियामाथि आक्रमण गर्छ। आज 12 भाइ मिडियाको ट्याग लगाएर मिडियामाथि जुन भ्रम फिजाउने काम गरेको छ, यो पनि एउटा यसको उदाहरण हो। यसले क्षणिक लाभ हुने कुरा गर्छ र क्षणिक पीडितहरूको, शोषितहरूको, दमितहरूको भाषा उठाएको जस्तो कुरा गर्छ र यसले दीर्घकालीन मुलुकमा असर पर्ने कुराहरू गर्छ। जसले यसले के भन्छ भने सहकारी पैसा नतिर भनिन्छ, यसले चाहिँ नि त्यो माइक्रो फाइनेन्सका मान्छेहरूलाई पैसा नतिर भन्छ। मारवाडी समुदायमाथि आज दुर्गा परसाई र बालनजीहरूको आक्रमण किन भइरहेको छ? पशुपतिको गौशालामा किन आक्रमण भइरहेको छ? आज चाहिँ हाम्रो चाहिँ वैद्यजीको जमलको होस्टेलमा किन आक्रमण भइरहेको छ? आज न्यु रोडमा नेवार समुदायको अथवा भीमसेन गोलामा नेवार समुदायमाथि गरेका व्यापारहरूमाथि किन आक्रमण भइरहेको छ? यो सबैको प्रपञ्च के हो भन्दाखेरि नेपाल गणतन्त्र डामाडोल पारेर दीर्घकालीन रूपमा नेपाललाई कोल्याप्स गर्ने, जातीय युद्ध गरेर जातका नाउँमा ध्वंस मचाउने प्रचण्ड कम्युनिटी अभियान सुरु गर्नुभयो। त्यो रवि लामिछानेजी, त्यो दुर्गा परसाईजी, त्यो चाहिँ कुलमान घिसिङजी, त्यो चाहिँ नि बालेनजी हो। गते काठमाडौँमा नेकपा एमालेको उपत्यकाभित्रको 3वटा जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरको तर्फबाट जागरण सभाको आयोजना गरिरहेका छौँ। यो सन्दर्भ पारेर रिपोर्ट्स क्लबले आयोजना गरेको यो पत्रकार सम्मेलनमा मैले यसो सरसरी हेर्दा 65वटा भन्दा बढी क्यामेराहरू आउनु भएको छ। हाम्रो यो अभियानलाई यति धेरै महत्त्व दिनुभएकोमा यहाँहरू सबैप्रति म एकदम धेरै आभारी छु र उहाँले उठाउनुभएका विषयहरूमा केन्द्रित रहेर मैले आफूलाई आफ्ना विचार राख्ने प्रयत्न गर्नेछु। मूलभूत रूपमा यो सरकारले के गरिरहेको छ र सरकार पक्षले जागरण सभा गर्न आवश्यक छ कि छैन भन्ने कुरा जुन उहाँले उठाउनु भएको छ। वर्तमान सरकार नेपालको राजनीतिको लामो विकृति र विसङ्गतिबाट त्यसलाई ठिक ट्र्याकमा ल्याउनको निमित्त बनेको सरकार हो। प्रचण्डको म्याजिकल सिट प्राप्त गरेको छु भन्ने 32 सिटको सिट प्राप्त गरेको दाबीले काङ्ग्रेस र एमालेको कानमा फेरि 18 महिना प्रधानमन्त्री बनेको कार्यकाल र मुलुक स्थिरतातर्फ गइसकेको केपी ओलीको 27 महिने सरकारलाई ढालेर नेकपा विभाजन गराउँदै झलनाथ माधव नेपाल लगायतका तत्कालीन 22 जना एमालेका सांसदहरू लगाएर पार्टी फुटाउँदै 5 दलीय गठबन्धन बनाउँदै त्यो दौरानमा झन्डै 2 वर्ष चलेको सरकार र यो 3.5 वर्षको दौरानमा मुलुकमा विकृति विसङ्गति संस्थागत भएको, अपराधिक गतिविधि बढेको, पपुलिस्ट शक्तिहरू हावी भएको, सामाजिक अराजकता बढेको, आर्थिक अर्थतन्त्र चौपट भएको, भ्रष्टाचार अझ धेरै ज्वरो गाडेको, भ्रष्टाचारका फाइल खोल्छु भन्दै सारा भ्रष्टाचारको फाइल मिलाएको, नेकपा एमालेलाई बदनाम गराउने असङ्ख्य प्रपञ्च गरिरहेको बेलामा वर्तमान सरकार अहिले एमाले र काङ्ग्रेस मिलेर बनेको छ। जब जब मुलुक अस्थिरतातर्फ सङ्कटतर्फ जान्छ त्यतिखेर एमाले र काङ्ग्रेस मिल्ने गरेका छन्। लोकतन्त्रको निमित्त योगदान दिएका र मुलुकको परिवर्तनको निमित्त र समृद्धिको निमित्त महत्त्वपूर्ण भूमिका खेलेका दलहरू मिलेर यो सरकार बनिरहेको सन्दर्भमा अहिले सरकारले धाराशायी बनिएको अर्थतन्त्रलाई ठिक ट्र्याकमा ल्याउने काम गरेको छ। प्रचण्ड सरकारले नै बनाएको बजेटलाई यो बाढीको कहर र क्षतिपूर्तिलाई समेत ध्यान दिएर जनतालाई व्यापक राहत दिँदै यो मङ्सिर लागेपछि दोस्रो चौमासिकदेखि विकासका नयाँ नयाँ योजनाहरू अभियानका साथ ल्याउने ढङ्गले सरकार लागेको छ। कमसेकम सरकारले स्थिरता दिने, सुशासन दिने र विकासका नयाँ अवधारणाहरूलाई उच्च गतिमा दिने, उद्योगिक व्यवसाय, सेयर मार्केट लगायतका सबै पक्षलाई एउटा उत्साह भर्ने काम सरकारले गरिरहेको छ, गर्नेछ। र यो सरकार 0बाट 1 2 3 4 काम गर्न नपाएको र यो सरकार चाहिँ -6बाट -5 -4 -3 2 हुँदै अगाडि बढेको हुनाले सरकारले जनताले सोचे अनुसारको परिणाम तत्काल नदिएको हो कि जस्तो देखिएको सन्दर्भमा अब सरकारले राम्रो खालको परिणाम दिनेछ, रिजल्ट दिनेछ। यति कुरा मैले सरकारको बारेमा तपाईँहरूलाई भने। अब जहाँसम्म ऋषिजीले मलाई 4-5 जना पात्रहरूको बारेमा विश्लेषण गर्न भन्नुभयो, मलाई अब व्यक्तिका बारेमा धेरै टिप्पणी गर्नु आवश्यक छैन। उहाँले 1 महिना अगाडिको इन्टरभ्यूको प्रसङ्ग पनि भन्नुभयो। मैले सहकारी ठगी प्रकरणमा रवि लामिछानेजी पक्राउ पर्ने सम्भावनाहरू मैले उहाँको टेलिभिजन कार्यक्रम मार्फत घोषणा गरेको थिएँ र त्यो लगभग पुरा भएको थियो। र आज दुर्गा परसाईको पक्राउको सन्दर्भ पनि हिजो बेलुका उहाँसँग मेरो कुराकानी हुँदा सम्भवतः भोलि दुर्गा परसाई पक्राउ पर्न सक्छन्, रुँदै रुँदै प्राइम टेलिभिजनमा आउलान्, विचार गर्नै भनेको थिएँ। उहाँले पक्राउ परिसकेको पछाडि ल तपाईँको भविष्य अनि मिल्यो भन्नुभएको थियो मलाई अघि। र यस्ता केही मैले प्राप्त गरेका सूचनाहरू मैले अब मित्रका हिसाबले पनि ऋषिजीलाई दिने गरेको छु। सायद त्यही कुरा उहाँले भन्नुभएको होला।
अब यसलाई म कसरी व्याख्या गर्न चाहन्छु भने विशेष गरेर सोभियत सङ्घको पतन पछाडि शीतयुद्ध समाप्त भएर एउटा फ्रान्सेली विद्वान फुजियामा भन्ने जुन उनी चाइनिज मुलका के जापानिज मुलका विद्वान थिए र उनले अमेरिकाको विदेश विभागमा रहेर डिप्लोमेटिक तहमा यति ठुलो योगदान पुर्याए कि उनले सोभियत सङ्घलाई विघटन गर्ने एउटा मुख्य पात्रको रूपमा उनले भूमिका खेले र सोभियत सङ्घको विघटन पछाडि विशेष गरी शीतयुद्ध पछाडि उनले चाहिँ समाजवादको पनि अन्त्य भयो, पुँजीवादको पनि अन्त्य भएर मुलुक चाहिँ एउटा नव उदारवादमा गयो भन्ने ढङ्गले एउटा पपुलिस्ट शक्तिको अब शुभारम्भ भयो। व्यक्तिका अधिकार, चाहना, इच्छा र आकाङ्क्षा न सबै कुरा भन्ने व्याख्या गरे। त्यस पछाडि संसारभरि पपुलिजम हाबी भयो र 2016को अमेरिकाको चुनावमा जुन ढङ्गले डोनाल्ड ट्रम्पले सोसियल मिडियाको प्रयोग गरेर अप्रत्याशित उनीहरूले नतिजा निकाले। यो पपुलिस्ट शक्तिहरूले सोसियल मिडियाको दुरुपयोग गरेर सामाजिक अराजकतालाई व्यापक रूपमा फिजाउन थाले। त्यो प्रभाव संसारभरिको पोलिटिक्समा त्यो छिर्यो। भारतमा पनि त्यसको प्रभावहरूले काम गरे चुनावमा भने, नेपालमा पनि त्यसले काम गरेर एक चरणमा बालेनजीले र अर्को चरणमा रवि लामिछानेजीले त्यसको राम्रो सदुपयोग गर्नुभयो। अब यो पपुलिजम अथवा चाहिँ नव उदारवादको सिद्धान्त के हुन्छ भन्दाखेरि क्षणिक फाइदा लिने, आफू पपुलर हुने, संस्थागत मूल्य मान्यता भत्काउने, संस्थागत प्रणाली भत्काउने यसको चाहिँ मुख्य विशेषता हो। त्यसो हुँदाखेरि यसले न्यायालयमाथि भ्रम सिर्जना गर्छ, यसले सदन अथवा सांसदहरूमाथि भ्रम सिर्जना गर्छ, यसले चाहिँ नि विधिको शासनलाई खिल्ली उडाउँछ, यसले कानुनी सर्वोच्चतालाई खिल्ली उडाउँछ र यसले मिडियामाथि आक्रमण गर्छ। आज 12 भाइ मिडियाको ट्याग लगाएर मिडियामाथि जुन भ्रम फिजाउने काम गरेको छ यो पनि एउटा यसको उदाहरण हो। यसले क्षणिक लाभ हुने कुरा गर्छ र क्षणिक पीडितहरूको, शोषितहरूको, दमितहरूको भाषा उठाएको जस्तो कुरा गर्छ र यसले दीर्घकालीन मुलुकमा असर पर्ने कुराहरू गर्छ। जसले यसले के भन्छ भने सहकारी पैसा नतिर भनिन्छ, यसले चाहिँ नि त्यो माइक्रो फाइनेन्सका मान्छेहरूलाई पैसा नतिर भन्छ, राज्य जिम्मेवार हुनुपर्छ, यस्ता खालका शब्दहरू निकाल्छ। यसले सेयर मार्केट डामाडोल हुँदैछ भन्ने भ्रम फिजाउँछ। यसले अर्थतन्त्रमा योगदान पुर्याएका जस्तो मारवाडी समुदायमाथि आज दुर्गा परसाई र बालनजीहरूको आक्रमण किन भइरहेको छ, पशुपतिको गौशालामा किन आक्रमण भइरहेको छ, आज चाहिँ हाम्रो चाहिँ वैद्यजीको जमलको होस्टेलमा किन आक्रमण भइरहेको छ, आज न्यू रोडमा नेवार समुदायको अथवा भीमसेन गोलामा नेवार समुदायमाथि गरेका व्यापारहरूमाथि किन आक्रमण भइरहेको छ। यो सबैको प्रपञ्च के हो भन्दाखेरि नेपालको अर्थतन्त्र डामाडोल पारेर दीर्घकालीन रूपमा नेपाललाई कोल्याप्स गर्ने। यो अभियान कहिले क्रान्तिका नाउँमा जातीय युद्ध गरेर जातका नाउँमा ध्वंस मचाउने प्रचण्ड कम्युनिटी अभियान सुरु गर्नुभयो, कहिले यसलाई आत्मनिर्भरको अधिकार गर्दै मुलुकको सार्वभौम सत्ता समाप्त गर्न सकिन्छ भनेर उपेन्द्र यादव, महन्त ठाकुर सँगसँगै हाम्रो चाहिँ नि प्रचण्ड कम्युनिटीले यो अभियान चलाउनु भयो। कहिले यो अभियान पहिचानका नाउँमा अथवा दुर्गा परसाईको नाउँमा अथवा हर्क साम्पाका नाउँमा कोशी प्रदेशमा यो अभियान चलाएर विशेष गरेर भारत र बङ्गलादेशको बिचको झन्डै 19 किलोमिटरको त्यो जुन दूरी छ त्यसलाई चिकन नेक भनिन्छ, त्योभन्दा माथिका 8वटा प्रदेशहरूलाई समाप्त गरेर भारतलाई साइमा राख्नुपर्छ भन्ने ढङ्गले डोक्लाहाम युद्धको माध्यमबाट चाइना र भारतलाई दबावमा राख्नुपर्छ भन्ने ढङ्गले हाम्रो कोशी प्रदेशमाथि भएको अराजकतावादी जुन खालका गतिविधिहरू छन् यी सबै पपुलिजमका उदाहरणहरू हुन्। त्यस भएको हुनाले पपुलिजम शक्तिले चाहिँ स्टन्टबाजी गर्छ, उनीहरूले अनेक खालको नौटङ्की सिर्जना गर्छ। ती पात्रहरू को हुन् त भन्दाखेरि अघि ऋषिजीले नाम लिएकै पात्रहरू हुन्। त्यो रवि लामिछानेजी, त्यो दुर्गा परसाईजी, त्यो चाहिँ कुलमान घिसिङजी, त्यो चाहिँ नि बालेनजी हो। अब उहाँहरूको विरुद्ध बोल्ने कुरा यो सोसियल मिडियाको उहाँहरूमाथि ठुलो प्रभाव भइरहेको बेलामा, उहाँले विविध खालका संस्थाहरू निर्माण गरेर त्यसको विरुद्ध लबिङ गरेको बेलामा, ठुलो खर्च गरिरहेको बेलामा युट्युबरमा भाइरल हुने र बिग्ने सामग्रीहरू राखे बापत लाखौँ अझ बालेनजीको सपोर्ट गर्ने एउटा युट्युबरले त 1,15,000 कमायो भने सुने मैले वर्षको। अब आम्दानी भइरहेको बेलामा उनीहरूकै काम के गर्छन् भन्दाखेरि यस्ता पपुलिस्ट शक्तिहरूलाई चाहिँ मुकुट लगाइदिएर कृष्ण या राम, कृष्ण अष्टमी र रामनवमीको दिन बच्चालाई कृष्ण या राम बनाएको जस्तो बनाउँछ। अनि यसले के गर्छ भन्दा एमालेको केपी ओली लगायतका नेताहरू जस्तो शङ्कर पोखरेल, प्रदीप ग्यावाली, महेश बस्नेत लगायतका नेताहरू चुनावमा पराजित हुने स्थिति बन्यो। त्यो चाहिँ उनीहरूले के गर्छ भने हामीहरूको चाहिँ डारा नङ्ग्रा हालिदिन्छ। अनि त्यसले अर्को के गर्छ भन्दा काङ्ग्रेसको गगन थापा, विश्व प्रकाशजीहरूलाई अहिले जुन ढङ्गले एट्याक भइरहेको छ त्यो उहाँहरूलाई पनि त्यही काम गर्छ र संस्थागत पार्टीहरूलाई, पुराना पार्टीहरूलाई काम नलाग्ने भए काम छैन भन्ने खालका यसले आरोप लगाउँछ। यो श्रृङ्खला नेपालमा निरन्तर भइरहेको छ। अब बुझ्नुपर्ने कुरा के हो भने राजनीतिक दलहरू कहिले पनि पुरानो हुँदैन। पोखरामा यदि एयरलाइन्सको विमान दुर्घटना भएपछि एउटा बहस सुरु भयो, त्यो प्लेन चाहिँ पुरानो भएको दुर्घटना भयो भनेर एभिएसनका इन्जिनियरहरू र ठुल्ठुला चाहिँ नि विद्वानहरूले अथवा चाहिँ नि वायु सेवा निगम सञ्चालकहरूले के व्याख्या गर्यो भने प्लेन कहिले पनि पुरानो हुँदैन। उसले आफ्ना इन्स्ट्रुमेन्टहरू अथवा सामग्रीहरू निर्माण के अरे मर्मत गरेर अपडेट राखेसम्म पुरानो हुँदैन। राजनीतिक दलहरू पनि अपडेटेड भएसम्म कहिले पनि पुरा हुँदैन। नेकपा एमाले अपडेटेड पार्टी हो,
यसले समाजवादको पक्षपोषण गर्छ, यसले लोकतन्त्रको पक्षपोषण गर्छ, विधिको शासनको पक्षपोषण गर्छ, यसले शोषित पीडित र दमित जनताहरूको पक्षपोषण गर्छ र उनीहरूको हक र हितको पक्षमा काम गर्छ। त्यो भएको हुनाले यो सधैँ अपडेटेड छ। आज युवा सङ्घ नेपालले हाम्रो सङ्गठनले के गर्यो भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सलाई राज्यको नीति निर्माणको तहमा समितिमा कसरी जोड्नुपर्छ भनेर गोष्ठी गर्यो। त्यसो भएको हुनाले यो उच्च तहको चेतना भएको दल हो हाम्रो। रवि लामेछानेको मुकुलजी महासचिव हुँदाखेरि एमालेको कार्यालयमा पठाउनु भयो। उहाँले किन पठाउनु भयो भन्दा एमालेको कार्यालय कसरी सञ्चालन गर्दैछ हेर्न आउन, सिक्न आउन पठाउनु। त्यसो हुँदाखेरि पटक पटक रविजीले त केपी ओलीले र नेकपा एमाले त उहाँले नेतै मान्नु भएको छ। अब सवाल के हो भने हिजो मनमोहन अधिकारीले गाउँ गाउँमा सहकारी घर घरमा रोजगारी भनेर 7 लाखभन्दा बढीलाई रोजगारी दिन सक्ने हैसियत भएको सहकारी मुभमेन्ट आज धाराशायी हुँदैछ। अर्थतन्त्रको 3 खम्बे भनेर निजी, सार्वजनिक र सहकारी भनेर मनमोहन अधिकारीको सरकारले जुन व्याख्या गर्यो, त्योभन्दा अगाडि गाउँमा व्यक्तिलाई 5-10 हजार पैसा चाहियो भने हाँडीको मुसोमा तेल दलेर कपाली तमसुकमा चाहिँ नि ल्याप्चे लाउनु पर्ने स्थिति थियो। र त्यो सामन्तवाद यतिसम्म हाबी थियो कि त्यो लोन लिए बापत रोपनीका रोपनी, बिघाका बिघा जग्गा सामन्तहरूले खान्थे र त्यो व्यक्तिहरू बदुवादेखि लिएर अनेक खालको चाहिँ नि उसको घरको नोकर अथवा कमारको भूमिका बस्नु पर्थ्यो अथवा सभापछि भाग्नु पर्थ्यो। जब सहकारी आन्दोलन एउटा सशक्त ढङ्गले गएर सहकारीको मुभमेन्ट पछि हामी आफ्नो मालिक हामी नै हौँ भन्ने भएर शेयर सदस्य बिचमा उसले लगानी गर्न थाल्यो। तर